सो आजको यो भिडियोमा चाहिँ हामीले कम्प्युटर नेटवर्क भनेको के हो, युजेस अफ कम्प्युटर नेटवर्क अनि बेनिफिट्स अफ कम्प्युटर नेटवर्कको बारेमा थोरै केही पढ्नेछौँ। सो कम्प्युटर नेटवर्क भनेको के हो, जस्तै कुनै पनि दुईवटा कम्प्युटर छ, त्यसलाई यदि तपाईँले कनेक्ट गरिदिनु भयो, तिनीहरू दुईवटालाई एउटा कुनै सिङ्गल केबलले अथवा वायरलेस केही मिडियमबाट तिनीहरू दुईवटा कनेक्ट भयो र तिनीहरूले आफ्नो फाइलहरू अथवा के रिसोर्सहरू एक आपसमा सेयर गर्न थाल्यो भने त्यहाँ एउटा के भयो, नेटवर्क बनिसकेको छ। हो, अब त्यसलाई लिएर अब हामीले नेटवर्क भनेको के हो भन्ने हो भने द नेटवर्क इज अ ग्रुप अफ टू अर मोर इन्टरकनेक्टेड इलेक्ट्रोनिक कम्युनिकेटिङ डिभाइसेस एज कम्प्युटर, प्रिन्टर्स, होइन। अब त्यही दुईवटा कम्प्युटरमा होइन प्रिन्टर कनेक्टेड छ भने अब त्यो प्रिन्टर पनि के भइसक्यो, एउटा त्यो नेटवर्कभित्र आइसकेको छ, होइन। मोबाइल सिडिसी द्याट क्यान सेयर डेटा, इन्फर्मेसन एन्ड रिसोर्सेस, होइन, लाइक फाइल्स, प्रिन्टर, स्क्यानर, इटिसी। हो, यो के भयो, कम्प्युटर नेटवर्कको डिफिनेसन भयो। र यो पिक्चरमा हेर्न सक्नुहुन्छ, जस्तै यहाँ दुईवटा पिसी छ, यो दुईवटा पिसी यदि कनेक्टेड भयो भने यहाँ के हुन्छ, एउटा नेटवर्क फर्म हुन्छ, होइन। यसलाई के भन्न सकिन्छ, दुईवटा पिसी एउटा नेटवर्कमा छ भन्न सकिन्छ। युजेस अफ नेटवर्क, अब नेटवर्कको युजेस धेरै छ, होइन। अब यो आफै तपाईँहरूलाई पनि अब यतिकै एकछिन सोच्नु भयो भने यतिकै नै आइहाल्छ, होइन। मेन त अब रिसोर्स सेयरिङ हुन्छ, होइन, हार्डवेयर सफ्टवेयर रिलेटेड रिसोर्सहरू है। अब यो मेनली भनेको चाहिँ त्यो तल एकचोटि तपाईँले यहाँ रिमोट कम्प्युटिङ देख्न सक्नुहुन्छ। यो रिमोट कम्प्युटिङ जस्तै यस्तै यो रिसोर्स सेयरिङ भनेको नि जस्तै हार्डवेयर रिसोर्सहरू सेयर गर्न मिल्छ, होइन। जस्तै एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा कम्प्युटरको हार्डवेयरबाट कुनै सफ्टवेयरहरू एक्सेस गर्न मिल्छ, होइन। अब त्यस्तै सफ्टवेयर पनि भयो, एउटा सफ्टवेयर यसमा सेन्ट्रलाइज हुनसक्छ, होइन। कुनै एउटा पिसीको सफ्टवेयर अर्को पिसीबाट चलाउन मिल्छ। अनि अर्को भयो इन्फर्मेसन सेयरिङ, जस्तै अब कुनै फाइल्सहरू ट्रान्सफर गर्न छ भने, होइन, डेटाबेसहरू अझ सर्चिङहरू गर्न छ भने यो कम्प्युटर नेटवर्कको एउटा युजेस पनि हुन्छ, यो पनि हुन्छ। अर्को छ कम्युनिकेसन, जसमा इमेल छ, मेसेज ब्रोडकास्ट, रिमोट कम्प्युटिङ छ। अब इमेल भनेको अब इलेक्ट्रोनिक मेल, होइन, यो चाहिँ जेनरली मेसेज एक्सचेन्ज गर्नको लागि हुन्छ। अनि एउटा छ मेसेज ब्रोडकास्ट। अब यो मेसेज ब्रोडकास्ट भने जस्तै अब कस्तो हुन्छ भन्दाखेरि अब एफएम स्टुडियो, होइन, रेडियो एफएमहरूको आफ्नो कुनै मेसेज अथवा अडियो न्युजहरू ब्रोडकास्टहरू यिनीहरू एउटा मेसेज ब्रोडकास्टभित्र पर्छ। अब रिमोट कम्प्युटिङ भनेको त्यही हो, एउटा कम्प्युटरबाट अर्को कम्प्युटर हामीले एक्सेस गर्न मिल्छ। त्यसमा हामीले आफ्नो फाइल्सहरू के अरे इन्सर्ट, ओपन, डिलिट, कट सब जेनरल कामहरू हामीले गर्न मिल्छ त्यहाँ। अब आम एडभान्टेज डिसएडभान्टेजकोमा अब नेटवर्कको एडभान्टेज अब खासै यो डिस्कस गरेर राख्नुपर्छ जस्तो लाग्दैन, किनभने यो जस हामीले गरिरहेको कुरा हो अहिलेलाई। अब यसो हेर्ने हो भने अब स्पिड हाई हुन्छ फाइलहरू सेयर गर्नको लागि, अनि कस्टहरू पनि एकदम कम लाग्ने हो। कुनै एक्सटर्नल हार्डवेयरहरू किन्नु परेन, त्यसको लागि एउटा नेटवर्कमा छ भने सिधै सेयर गर्न मिल्यो। अब सेक्युरिटीको कुराहरू पनि आउँछ, होइन। अनि सफ्टवेयर एउटा सेन्ट्रलाइज हुन्छ, अघि मैले भने जस्तै एउटा पिसीको सफ्टवेयर अर्को पिसीबाट एक्सेस गर्न मिल्छ, होइन। अनि इलेक्ट्रोनिक मेल भइहाल्यो, फ्लेक्सिबल एक्सेसहरू भइहाल्यो, मेसेजहरू ट्रान्सफर एक्सचेन्ज गर्न मिल्छ। डिसएडभान्टेज भनेको यदि नेटवर्क एकदम लार्ज बनाउनु छ भने त्यो एकदम हाई कस्ट लाग्छ, होइन। अनि टाइम पनि त्यही अनुसारको लाग्ने भयो, एडमिनलाई त सबै म्यानेज गर्नलाई अथवा सबै कम्प्युटरहरू एक्सेस, फाइल ट्रान्सफर गर्ने, यताउति मिलाउने, त्यो सबै टाइम टाइम लाग्ने भयो। अब जेनरली अब यदि कुनै सर्भरमा काम गरेर सर्भरमा कनेक्टेड भएर क्लाइन्टहरू काम गरिरहेको भने जसलाई हामीले क्लाइन्ट सर्भर नेटवर्क पनि भनिन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सर्भरमा 3-4वटा वर्क स्टेसन। अब यहाँ वर्क स्टेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि पिसीहरू, हामीले काम गर्ने पिसीहरू, युजरले काम गर्ने पिसीहरू, जस्तै एउटा कुनै सर्भरमा कनेक्टेड भएर काम गरिरहेछ भने त्यहाँ एउटा फाइदा के हुन्छ भन्दाखेरि त्यहाँ कुनै एउटा सुपरियर हुँदैन। त्यहाँ एउटा मेन सुपरियर भनेको के हुन्छ, सर्भर हुन्छ। त्यहाँ कुनै अरू पिसीहरू सुपरियर हुँदैन, एक आपसमा डिपेन्डेन्ट गर्दैन, होइन। एउटा कुनै पिसी फेल भयो भने पनि अरू सबै पिसीहरूलाई केही असर पार्दैन। अब त्यसमा चाहिँ प्रब्लम के आउँछ भन्दाखेरि बिचको जुन सर्भर हुन्छ जसले चाहिँ एकदम फाइलहरू एकदम लार्ज फाइलहरू म्यानेज गर्न सक्छ अनि स्टोर गर्न सक्छ, है। त्यो सर्भर यदि फेल भयो भने त्यसमा केही फेलियरहरू आयो भने के हुन्छ, पुरै होल सिस्टम नेटवर्क चाहिँ बिग्रिन सक्छ, है। अब यो भन्ने बित्तिकै इमेजिन गर्न सक्नु पऱ्यो कि बिचमा एउटा सर्भर हुन्छ, साइडमा के छ, पिसीहरू कनेक्ट भएको एउटा इमेज इमेजिन गर्नु, र त्यो बिचको सर्भर यदि फेल भयो भने के हुन्छ, पुरै नेटवर्क डिस्टर्ब हुन्छ, होइन।
यो चाहिँ के भयो एउटा डिसएडभान्टेज पनि भयो नेटवर्कको। अब अर्को आउँछ केबल फल्ट्स होइन। अब कस्तो खालको केबल युज गरेर चाहिँ होइन बिचमा अब केही भइहाल्यो, अब केबल अथवा कहीँ ब्रेक भयो होइन, अनि त्यही अनुसारको अब केबल फल्ट्सहरू पनि आउने कुरा हुन्छ। अब यसलाई चाहिँ अब हामीले चाहिँ रिड्युस गर्न मिल्ने भनेको एउटा तरिका हो वायरलेस होइन। यदि वायरलेस छ भने यो केबल फल्ट्सको कुराहरू आउँदैन। र वायरलेसमा नि अब के प्रब्लमहरू आउँछ, जस्तै ब्यान्डविथको प्रब्लम आउँछ होइन। यदि राम्रो वायरलेस छैन भने ब्यान्डविथको पनि प्रब्लम आउँछ, अनि प्याकेट लस हुने पनि प्रब्लम आउँछ। र यो सबै प्याकेट लस यसमा यसलाई ओभरकम कसरी गर्न मिल्छ यो सब हामीले बिस्तारै पढ्दै जान्छौँ। र अर्को यो छ क्वेसन, एउटा क्वेसन मैले यहाँ राखेको छु, वाइ डु अर्गनाइजेसन मेक देयर अन कम्प्युटर नेटवर्क। तपाईँको आफ्नो एन्सर कमेन्टमा गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई थाहा छैन भने तपाईँले अगाडि जस्तै यो एडभान्टेज युजेस अफ नेटवर्क अथवा वाट इज कम्प्युटर नेटवर्क यो सब एक्स्ट्रा तपाईँले यो भिडियोभन्दा एक्स्ट्रा तपाईँले गुगलमा खोजेर कमेन्ट गर्न सक्नुहुन्छ। एउटा अर्गनाइजेसनले आफ्नो नेटवर्क किन बनाउँछ। अर्को छ हाम्रो अब नेटवर्कको टाइप्सहरूमा कुरामा आउँछ लोकल एरिया नेटवर्क, वाइड एरिया नेटवर्क होइन। अब लोकल एरिया नेटवर्कको बारेमा के सुन है। अब लोकल एरिया नेटवर्कमा के हुन्छ भन्दाखेरि चाहिँ अब एउटा केबलमा होइन, एउटा केबलले सबै नोड्सहरू, अब यसमा यहाँ नोड्स भनेको के हो इन डिभाइसेसहरू। अब इन डिभाइसेस भनेको त्यही हाम्रो पिसी मोबाइल्स होइन, अरू के छ जसलाई हामीले इन्टरनेट अथवा एउटा नेटवर्कमा कनेक्ट गर्न सकिन्छ डिभाइसेसहरू हो। त्यो डिभाइसहरू के हुन्छ एउटा केबलले कनेक्टेड भएको हुन्छ। जस्तै इक्जाम्पल लिनु भन्दाखेरि तपाईँको कलेजको ल्याब लिउँ होइन, कम्प्युटर ल्याब भएको पिसीहरू, एउटा पिसी अब केबलले एउटा सबै पिसीहरू एउटा केबल द्वारा कनेक्टेड छ भने त्यहाँ एउटा के हुन्छ लोकल एरिया नेटवर्क कनेक्टेड हुन्छ। अथवा बिचमा अब तपाईँहरूले हेर्न सक्नुहुन्छ स्विच युज गरे हुन्छ होइन, त्यही एउटा स्विचमा सबै हाम्रो ल्याबको कम्प्युटरहरू कनेक्टेड भएको हुन्छ, अनि एउटा के फर्म भएको हुन्छ लोकल एरिया फर्म भएको हुन्छ, त्यहाँ एउटा नेटवर्क लोकल नेटवर्क फर्म भएको हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ द नेटवर्क ट्रान्समिट डाटा एमङ कम्प्युटर्स बाई ब्रेकिङ इट इन्टु स्मल पिसेस कल्ड प्याकेट्स। त्यही हो अब एउटा ल्यान नेटवर्कमा अब प्याकेट्सहरू डेटाहरू कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि डेटाहरूलाई ब्रेकडाउन गरेर होइन स्मलर पिसमा ब्रेकडाउन गरिन्छ। हो त्यो ब्रेकडाउन भएको पिसेसहरूलाई चाहिँ हामीले के भन्छ प्याकेट्स भनिन्छ। अर्को इन टर्म्स अफ बोथ कस्ट एन्ड टेक्नोलोजी युज ल्यान आर युजली चिपेस्ट। यो यसको कस्टको कुरा आइहाल्यो, एकदम चिपेस्ट हुन्छ अरू सस्तो हुन्छ। अब आउँछ नेटवर्क टोपोलोजी फर ल्यान्स होइन। अब एउटा हुन्छ फिजिकल टोपोलोजी, अर्को हुन्छ लोजिकल टोपोलोजी। अब फिजिकल टोपोलोजी भनेको कस्तो त, फिजिकल टोपोलोजी भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरि एउटा स्ट्रक्चर हुन्छ होइन, स्ट्रक्चर हुन्छ त्यहाँ के हाम्रो डेटा कसरी ट्राभल हुन्छ होइन, कुनसित कनेक्टेड भएर जान्छ त्यसमा के पनि देखाएको हुन्न। त्यहाँपछि के देखाएको हुन्छ भने एउटा स्ट्रक्चर देखाइदिएको हुन्छ, फिजिकल एउटा स्ट्रक्चर देखाइदिएको हुन्छ, हो यसरी कनेक्ट हुन्छ है, एउटा यो नेटवर्क यसरी कनेक्टेड छ है भनेर एउटा के हुन्छ फिजिकल्ली एउटा नेटवर्क देखाएको हुन्छ। अर्को चाहिँ लोजिकल टोपोलोजी। अब लोजिकल टोपोलोजीमा के हुन्छ भन्दाखेरि अब त्यही हो कि फिजिकल टोपोलोजीमा अब कसरी कनेक्टेड भयो त त्यो कम्प्युटरहरू कुनै एउटा राउटरसित कनेक्टेड भएको छ कि स्विचमा बिचमा स्विच छ कि होइन, हो त्यसलाई चाहिँ हामीले के भन्छ लोजिकल टोपोलोजी हुन्छ। अब हेर यहाँ के लेखेको छ, अब फिजिकल टोपोलोजीमा चाहिँ हाम्रो चाहिँ रिफर्स टु हाउ अ नेटवर्क लुक एन्ड फङ्सन। यो त्यसको के भइहाल्यो नेटवर्कको लुक्स भइहाल्यो होइन, कस्तो देखिन्छ कसरी काम हुन्छ भने त्यो के भयो एउटा फिजिकल भयो। यसको इक्जाम्पल छ बस स्टार रिङ एन्ड मेस टोपोलोजी। यसको बारेमा हामी अब अर्को स्लाइडमा कुरा गर्छौँ। अर्को छ फिजिकल कनेक्सन अफ केबल एन्ड डिभाइसेसहरू हुन्छ यहाँ होइन। अब लोजिकल टोपोलोजी भनेको कस्तो हुन्छ भने फ्यासन इन विच डेटा ट्राभर्स लोजिकल्ली होइन। अब लोजिकल टोपोलोजी हामीले कस्तो भन्न सकिन्छ भने हामीले कुनै प्याकेट ट्रेसरमा होइन एउटा कुनै नेटवर्क एउटा कुनै टोपोलोजी बनाएर देखायौँ भने त्यहाँ हामीले त्यसलाई सिमुलेट गर्न भिजुलाइजेसन गर्न मिल्छ, सिमुलेट गर्न सकिन्छ होइन। त्यहाँ बनाइएको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छ लोजिकल भनिन्छ कि। अर्को हुन्छ यहाँ अब यसको छ लोजिकल बस एन्ड लोजिकल रिङ भन्ने छ होइन। यो त्यही कुरा भयो बस स्टार रिङ मेस टोपोलोजी त फिजिकलमा भयो, त्यसको अब लोजिकल कुरा गर्ने हो भने लोजिकल बस लोजिकल रिङ त्यही कुरा भयो। अब यसको चाहिँ मेन के हुन्छ अब माथि चाहिँ केबल एन्ड डिभाइसेसको बारेमा कुरा गरेर हुन्छ कनेक्सन भएको देखिन्छ भने यसमा चाहिँ पार्ट ट्राभल बाई डेटा इन द नेटवर्क है त। यो भयो हाम्रो टोपोलोजी के कस्तो टाइपको टोपोलोजी हुन्छ यो भइहाल्यो नेटवर्कमा। अब ल्यान टोपोलोजीमा पर्छ के त एउटा चाहिँ मेन बस टोपोलोजी। अब यहाँ बस टोपोलोजीको बारेमा के बुझ्नुपर्छ भन्दाखेरि अब यो फिगर हेर्न सक्नुहुन्छ तपाईँले सबै कम्प्युटरहरू एउटा सिङ्गल लाइनमा कनेक्टेड छन् होइन। अब त्यहाँ हेर्न सक्नुहुन्छ फिगरमा डेटा फ्लो भने अब हाम्रो डेटा जस्तै
हाम्रो डेटा चाहिँ त्यो एउटा सिङ्गल लाइन अफ फ्लो हुन्छ। जस्तै यो मेरो कर्सरमा हेर्नु एकछिन, यो सायद म अर्को भिडियोमा अलि मिलाउँछु होला, यो ट्याबहरूको पोइन्टिङहरू है। र यो हाम्रो एउटा सुरुको पिसी छ होइन। अब यो पिसी छ सुरुको, अब यसले यो लास्ट पिसीलाई मेसेज सेन्ड गर्नु पऱ्यो भने यसले यो सिङ्गल वायरबाट मेसेज सेन्ड गर्छ होइन। अब त्यो हुँदा के हुन्छ भन्दाखेरि अब यो त्यो मेसेज जुन छ बिचमा यसले पनि देख्न पायो, यसले पनि देख्न पायो, यसले पनि देख्न पायो होइन। अब यसमा चाहिँ सेक्युरिटीको कुरा पनि आउँछ एउटा मेन। अनि अर्को कुरा के आउँछ भन्दाखेरि यसमा एउटाले सेन्ड गरेपछि रिसिभ गरेपछि बल्ल अर्कोले सेन्ड गर्न पाउँछ, जसलाई यो वकी टोकीमा हुन्छ होइन, हाफ डुप्लेक्स टाइपको है। यसमा चाहिँ अब सुरुमा यसले मेसेज सेन्ड गरेपछि अनि सेन्ड गरेर भइसकेपछि अब यसले नि पाउँछ, यसले नि पाउँछ, यसले नि पाउँछ, यसले नि पाउँछ, इन्सर्ट सबैले पाउँछ होइन। मेन भनेको यसको लागि भनेर पठाएको हुन्छ, एड्रेस यसको लागि भनेर दिएको हुन्छ। अब यसले पाइसकेपछि के हुन्छ भने बल्ल यसले गर्न पाउँछ, त्यसपछि यसले गर्न पाउँछ, त्यसपछि यसले गर्न पाउँछ, पालै पाला हुन्छ त्यो। अब यसमा चाहिँ एउटा के हुन्छ भने टोकन सिस्टम पनि लागु हुन्छ यसमा। भन्नाले जोसित टोकन छ त्यसले मात्र पर्मिसन पाउँछ कि त्यो मेसेज सेन्ड गर्नाले। त्यस्तो किन भन्दाखेरि अब यसले मेसेज सेन्ड गर्यो होइन, यसले मेसेज सेन्ड गरेको मेसेज डेटा होइन, डेटा फ्लो त यही वायरबाट हुन्छ होइन। यसमा के आउँछ, डेटा कोलिजन हुने सम्भावना हुन्छ। डेटा कोलिजन भनेको कस्तो भन्दाखेरि अब यसले पनि मेसेज सेन्ड गर्दा त्यही टाइममा होइन त्यो दुईवटा बिचको डेटा कोलिजन हुनसक्छ, किनभने त्यो दुईटै डेटा त सिङ्गल वायरमा फ्लो भइरहेछ। अब यहाँ टोकन सिस्टम राखियो भने जोसित टोकन छ त्यसले मात्र त्यो मेसेज सेन्ड गर्न पाउँछ। यो कस्तो भन्दाखेरि जस्तै कुनै मेलाहरूमा हामीले त्यो टिकट भइसकेपछि पहिला छिर्न पाउँछ न, त्यस्तै जोसित टिकट छ त्यसले डेटा त्यो वायरमा फ्लो गर्न पाउँछ। अनि यो टर्मिनेटर भनेर यहाँ जुन चाहिँ यो चाहिँ यहाँ किन राखेको भन्दाखेरि त्यो डेटा बाउन्स ब्याक भएर त्यो नेटवर्कमा नआओस्, एकचोटि सेन्ड गरिसकेको डाटा बाउन्स ब्याक भएर नआओस्। किन भन्दाखेरि त्यो फेरि त्यहाँ कोलिजन हुने सम्भावना हुन्छ, किन अर्कोले मेसेज सेन्ड गरिसकेको हुन्छ। टर्मिनेटरले के गर्छ, त्यो डेटा टर्मिनेट गर्ने काम गर्छ। अर यो टर्मिनेटरबाटै हामीले के गर्न सकिन्छ, अर्को बस कनेक्ट गर्न सकिन्छ। फेरि अर्को फिगर यी टर्मिनेटरको अथवा राइट अथवा लेफ्टपट्टि हामीले कनेक्ट गर्न सकिन्छ। अब जाम यहाँ के लेखेको छ, इन दिस टोपोलोजी कम्प्युटर आर कनेक्टेड टु अ सिङ्गल कम्युनिकेसन लाइन एज सोन इन फिगर। यो कुरा मैले भनिसकेँ कि नै, दिस सिङ्गल लाइन इज कल बस हो। यो चाहिँ के भन्छ, अब यसलाई बस टोपोलोजी किन भनेको भन्दाखेरि यो सिङ्गल लाइन छ यसलाई हामीले बस भनिन्छ। र तपाईँले यो फिगरलाई एकचोटि राम्रोसित हेर्नुभयो होइन, यसमा हामीले बसको इन्टरनल आर्किटेक्चर पनि देखिन्छ। हाम्रो रियल लाइफको त्यो बस हुन्छ नि, कार गाडीहरू, अब गाडीहरू सिम्पल छोड्यो लोकल बसको सिस्टम हेर्दाखेरि हुन्छ। जस्तै यो कम्प्युटर पिसीहरू हाम्रो के भयो, सिट भयो, बिचको त्यो अब गाडीको प्यासेज भयो होइन। अब टर्मिनेटर ट्याकर त्यो समथिङ ड्राइभर जस्तै कन्सेप्ट लिए पनि हुन्छ। यो एउटा रियल लाइफ माने एउटा बसको जस्तो आर्किटेक्चर पनि छ यो होइन हेर्दाखेरि। अनि यसको एडभान्टेज भनेको चाहिँ एकदम सिम्पल छ, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुनै सेन्ट्रलाइज छैन कि, यसमा कुनै के छैन, सेन्ट्रलाइज छैन भनेको मानौँ यसमा अब त्यो बसको त्यो बिचको केबल फेल भयो भने, केबल फल्ट आउँछ नेटवर्कमा, अघि हामीले कुरा गरिसक्यौँ। त्यो बिचको केबल फेल भयो भने के हुन्छ, होल सिस्टमै बिग्रिन्छ। अर्को हेरौँ, द टर्मिनेटर विल प्रिभेन्ट सिग्नल फ्रम बाउन्सिङ ब्याक इन्टु द नेटवर्क। यो कुरा गरिसक्यो, किनभने कोलिजन हुने चान्स हुन्छ। कोलिजन अर्को तरिकाले पनि हुन्छ, दुइटैले एकैचोटि मेसेज सेन्ड गर्दाखेरि। र अर्कोमा जाम अब यो हाम्रो के डिस्कसन, अब यसमा चाहिँ हामीले के भन्छ एडभान्टेज अफ बस टोपोलोजी। अब बस टोपोलोजीको एडभान्टेज के, एक त इजी टु कनेक्ट गर्न सकिन्छ डिभाइसेसहरू होइन, त्यो एउटा सिङ्गल वायरमा कनेक्ट हुने भइसकेपछि। अनि अर्को चाहिँ इन केस अफ एनी कम्प्युटर अर डिभाइसेस फेल देयर विल बी नो इफेक्ट अन अदर डिभाइसेस नेटवर्क होइन। अब यसमा अब कुनै एउटा पिसी जस्तै मानौँ यो सुरुको पिसी फेल खायो भने अरूलाई त केही असर पार्दैन नि त। तर मेन कुरा के डिसएडभान्टेज छ भन्दाखेरि बिचको लाइन फेल खायो भने त सबै गयो। अब केबल कस्ट पनि एउटा कुरा आउँछ, किनभने यहाँ मेनली केबलहरूको कुरा एकदम भइरहेको धेरै होइन। अब जस्तै पिसीहरू एड गर्नु पऱ्यो भने केबल त्यही अनुसारको लाग्ने भयो होइन। अब मानौँ यो बिचको हाम्रो यो बस केबल पनि अब एक्सटेन्डेड गर्नुपर्ने हुन्छ होइन। जस्तै अब मानौँ यही कन्सेप्ट लिएर म एकदम ठुलो नेटवर्क बनाउँछु भने त्यो मेन प्रब्लम के आउँछ, त्यो बिचको लाइनलाई एक्सटेन्ड गर्नु पऱ्यो भनेको बिचको त्यो वायरलाई एकदम लामो वायर चाहियो त्यसमा। अन्त यो केबलको कस्ट पनि कुरा आउँछ होइन। अनि अब यहाँ छ केबल कस्ट इज लेस कम्पेयर टु अदर नेटवर्क एन्ड मेसिन स्टार। अब त केबलको कस्ट पनि आउँछ, यदि लार्ज नेटवर्क बनाउँछ नि केबल महँगै पऱ्यो। नत्र भए सिम्पल्ली जेनरली हेर्ने भने त्यस्तो खासै यसमा केही काम लाग्दैन। सिम्पल केबलहरू जति पनि पाइने त्यही हुन्छ। यदि लार्ज नेटवर्कको कुरा गर्ने हो भने चाहिँ त्यो अघि मैले भनेको हुने भयो। अनि यो चाहिँ एकदम इजी टु अन्डरस्ट्यान्ड हुनसक्छ होइन, यसो जसले पनि बुझ्न सक्छ होइन। अब यो भनेको कस्तो हुन्छ, एकदम सिम्पल जेनरल कुरा हो कि यो टोपोलोजी एकदम सिम्पल छ कि। अब
तपाईँले एबाट डीसम्म होइन मेसेज ट्रान्सफर गर्नु छ भने तपाईँले ए हुँदै बी हुँदै सी हुँदै डी हुँदै लानुहुन्छ नि, हो त्यही हो, त्यस्तै कन्सेप्ट हो यसको। त्यो कन्सेप्ट फेरि इक्जाम्पल अब त्यही कन्सेप्टको इक्जाम्पल लिने हो भने अब हाम्रो सर्भर बेस्ड नेटवर्क पनि हुन्छ होइन, एदेखिको बी, बीदेखिको सी, सीदेखिको डी पनि हुन्छ, डीदेखिको सी, सीदेखिको बी, बीदेखिको ए, एदेखिको सी हो। यसलाई चाहिँ हामीले के भन्छ, पियर टु पियर नेटवर्क पनि भन्न सकिन्छ होइन। यो इमेजिन गर्नु पनि सक्नुपर्छ है, मैले भनेको कुराहरू त्यो डायग्राम आफ्नो इमेजमा अथवा बनाउन हातले बनाउनु सक्नुपर्छ होइन। अर्को छ हाम्रो पनि इजी टु एक्सपान्ड बाई जोइनिङ टु केबल्स टुगेदर। अघि मैले भनेको थिएँ जुन टर्मिनेटर छ त्यसमा हामीले के गर्न सकिन्छ, यही फिगर अर्को जोड्न पनि सकिन्छ। त्यो गरेर के हुन्छ, दुईवटा बस कनेक्टेड हुन्छ। अर्को हुन्छ डिसएडभान्टेज। अब डिसएडभान्टेजको कुरा पनि एक दुईवटा पोइन्ट त मैले भने होला। अब यहाँ के छ हेरौँ, इन केस अफ एनी डिभाइस फेलियर इट इज डिफिकल्ट टु फाइन्ड फल्ट्स इन नेटवर्क। हो यो कुरा चाहिँ मेन याद राख्नुपर्छ। एकचोटि त्यो फिगर फेरि हेरौँ होइन, फिगर फेरि हेरौँ। कुनै एउटा डिभाइस फेल खायो भने डिभाइस त्यो फेलियर पत्ता लगाउन एकदम गाह्रो हुन्छ फेरि यसमा। यो त ब्याकबोन केबल ड्यामेज इन्टायर सिस्टम नेटवर्क फेल। अब यहाँ ब्याकबोन केबल भनेको त्यही बस हो भनेको, त्यो सिङ्गल केबल होइन। इफ नेटवर्क ट्राफिक इन्क्रिजेस अर डिभाइस इन्क्रिज हो, अघि मैले भन्थेँ नि एकदम यदि म लार्ज नेटवर्क बनाउँछु भने डिभाइसेसहरू पनि त्यही अनुसारको हुने भयो, केबल पनि त्यही अनुसारको हुने भयो। अब डिभाइसेसहरू बढी भइसकेदेखि त के हुन्छ, जस्तै अब तपाईँले एदेखिको अब चाहिँ के कुरा के अघि डीसम्म मात्र मेसेज सेन्ड गर्नु थियो, अब जेडसम्म मेसेज सेन्ड गर्नु भयो। बिचमा त अब नम्बर अफ अल्फाबेट्स छ होइन, नम्बर छ होइन, समथिङ नम्बर अफ अल्फाबेट छ। अब त्यो बिचमा मेसेज के हुन्छ, सबै अल्फाबेट हुँदै हुँदै लास्टसम्म पुग्छ भने त्यहाँ के हुन्छ, एउटा ट्राफिकको कुरा पनि हुन्छ। ट्राफिक एकदम उस पनि हुन्छ, इन्क्रिजेस पनि हुन्छ होइन। अब नेटवर्क ट्राफिक भनेको चाहिँ के हो, यो कुरा चाहिँ अब यदि तपाईँले अब फर्स्ट सेममा आइटी पढ्नु भयो भने त्यो बुझ्नुपर्ने कुरा। यदि छैन भने सिम्पल गुगल गर्दा हुन्छ ट्राफिक भनेको के हो। सिम्पल यो नेटवर्क ट्राफिक भनेको नि हाम्रो रियल लाइफ ट्राफिक जस्तै हो। रियल लाइफ ट्राफिकमा के हुन्छ, बढी कार्सहरू भयो भने होइन जाम हुन्छ, सम्भावना हुन्छ त्यहाँ होइन। अब त्यही कन्सेप्ट लिएर अब यहाँ कारहरू भनेको डिभाइसेसहरू हो, त्यही अनुसारको त्यही कन्सेप्ट लिएर अब यहाँ नेटवर्क ट्राफिक भनेको बुझ्न सजिलो हो यो कुरो नेटवर्क ट्राफिकको। अनि डिभाइसेसहरू इन्क्रिज भयो भने अब नेटवर्कमा पर्फर्मेन्स त्यही अनुसारको हुन्छ होइन। सिम्पल अब इक्जाम्पल अब हामीले भन्ने गरिन्छ नि, अब एउटै वाइफाईमा मोबाइलहरू कनेक्टेड, डिभाइसहरू कनेक्टेड धेरै छ भने स्लो हुन्छ भनेर भन्छ। त्यस्तै कन्सेप्ट हो यो। रियलमा फेरि त्यही हुन्छ है, एउटा वाइफाईमा नम्बर अफ डिभाइसहरू कनेक्टेड छ भने नि स्लो हुन्छ। त्यही कन्सेप्ट त्यही हो यो, भन्नु चाहिँ त्यही। अब प्रोपर टर्मिनेसन इज रिक्वायर्ड टु प्रिभेन्ट बाउन्सिङ अफ सिग्नल्स। अघि मैले भनिहालेँ त्यो टर्मिनेटर किन राखेको त्यहाँ। द युज अफ टर्मिनेटर इज अ मस्ट होइन, यो त्यो चाहिन्छ किनभने त्यो डेटालाई बाउन्सिङ ब्याक हुन दिनु भएन। इट इज स्लोवर बिकज वान कम टु ट्रान्समिट एट अ टाइम। अघि मैले भने वकी टकीको इक्जाम्पल दिएँ मैले होइन, हो त्यही हो। अब हाम स्टार टोपोलोजी। स्टार टोपोलोजी भनेको चाहिँ एकदम जेनरली युज हुने टोपोलोजी हो कुनै नेटवर्कमा होइन। यसमा चाहिँ के हुन्छ भन्दा बिचमा एउटा हब अथवा स्विच हुन्छ, त्यसमा चाहिँ हाम्रो के हुन्छ डिभाइसेसहरू कनेक्टेड भएको हुन्छ है। अब अघि मैले इक्जाम्पल दिएको थिएँ कलेज स्कुलको होइन, त्यसमा नि जेनरली स्टार टोपोलोजी नै युज गरेर हुन्छौँ है। यो फिगर हेर्न सक्नुहुन्छ, बिचमा कुनै हब अथवा स्विच छ साइड, अनि त्यहाँबाट सबै हाम्रो के छ पिसीहरू कनेक्टेड छ होइन। अब हम स्टार टोपोलोजी भनेको अल द नोड्स आर इन्डिभिजुअली कनेक्टेड टु अ सेन्ट्रल स्विच भनेको सेन्ट्रल स्विच कमा हब। यो फिगरमा आउनुहोस् फेरि, सब नोड्सहरू। अब नोड भनेको के छ, डिभाइसेसहरू के छ हाम्रो सेन्ट्रल हब अथवा स्विचमा कनेक्टेड छ होइन। हब र स्विचको कन्सेप्ट फेरि आउँछ यहाँ, अहिले पछि म भन्छु। विच एक्ट्स एज अ सेन्ट्रल पोइन्ट अफ कम्युनिकेसन टु पास अन द मेसेज। अब यहाँ के आउँछ भन्दाखेरि जस्तै एले बीलाई मेसेज सेन्ड गर्नु पऱ्यो भने एले सुरुमा कसलाई सेन्ड गर्छ, त्यो हब अथवा स्विचलाई सेन्ड गर्छ, जसमा के हुन्छ उसित एसँग के हुन्छ, जसलाई मेसेज सेन्ड गर्नु पर्ने त्यसको एड्रेस हुन्छ। त्यसपछि त्यो बिचको डिभाइसले एनालाइज गरेर होइन, अब त उसको के फङ्सन होला, उसले कसरी बीसम्म पुऱ्याउँछ, त्यो उसले आफ्नो काम गरेर उसले मेसेज कहाँसम्म पुऱ्याइन्छ, त्यो डिभाइसेससँग पुऱ्याइन्थ्यो। अघि हाम्रो बसमा के हुन्थ्यो, सबैले जान्थ्यो, अहिले आएको हुन्छ जसलाई चाहियो त्यसले मात्रै हुन्छ। अब हम लेस ड्यामेज इन केस अफ सिङ्गल कम्प्युटर फेलियर होइन। अब यसमा पनि त्यही कुरा आउँछ, यदि जस्तै बी डिभाइस फेल भयो भने अरू नेटवर्कलाई त के असर, अरू डिभाइसेसहरूलाई त के असर पार्दैन, किनभने यहाँ चाहिँ के छ एक आपसमा इन्डिपेन्डेन्ट छ यिनीहरू होइन, कनेक्सनको हिसाबले होइन। तर यदि डिपेन्डेन्ट चाहिँ केमा भयो भने तिनीहरू सबै बिचको सेन्ट्रल स्विचसम्म भयो। अब मोर केबल्स आर रिक्वायर होइन, यदि डिभाइसेसहरू इन्क्रिज छ भने त अब केबल्स एकदम बढी चाहिने भयो। त्यही अनुसारको अब पोर्ट पनि हुनु पऱ्यो स्विच र उसमा है हबमा। अब सिङ्गल पोइन्ट अफ फेलियर इन केस द सर्भर गेट डाउन हो, यो कुरा पनि
हेर्दा हुनु पऱ्यो। अब मोर केबल्स आर रिक्वायर्ड टु कनेक्ट बिकज इच कम्प्युटर इन्डिभिजुअली कनेक्ट्स टु द सेन्ट्रल सर्भर भनेको त्यो बिचको हब अथवा स्विचमा कनेक्टेड हुन्छ सबै पिसीहरू, त्यही भएर केबल्सहरू पनि त्यही अनुसारको चाहिन्छ यदि डिभाइसेस इन्क्रिज भयो भने। अब हाउ डु दे कम्युनिकेट भनेको एले यहाँ हेर्न सक्नुहुन्छ फिगरमा एले बीलाई मेसेज सेन्ड गर्दाखेरि कसरी सेन्ड गर्छ, हाउ डु ए कम्युनिकेट विथ बी भन्ने कुरा यहाँ आउँछ। फर इक्जाम्पल इफ अ कम्प्युटर ए वान्ट्स टु सेन्ड अ डेटा प्याकेट टु द कम्प्युटर बी देन कम्प्युटर ए विल फरवर्ड द मेसेज टु द स्विच भनेको मैले के भन्थेँ, एले पहिला के गर्छ स्विचलाई पठाउँछ होइन। द स्विच विल चेक द एड्रेस अफ डेस्टिनेसन कम्प्युटर। स्विच यहाँ एकदम इन्टेलिजेन्ट हुन्छ होइन, स्विच चाहिँ यहाँ एकदम बाटो हुन्छ। हामीले के हुन्छ एले के गर्छ जसलाई पठाउनु पर्ने हो त्यसको डेस्टिनेसन एड्रेस पनि दिएको हुन्छ र स्विच एकदम बाटो हुन्छ। यहाँ उसले के गरेको हुन्छ सबै कम्प्युटरहरूको एड्रेसहरू त्यहाँ उसले जोस् त्यहाँ उसलाई एड हुन्छ होइन, त्यहाँ उसले सबै कम्प्युटरहरू उसलाई थाहा हुन्छ मेरो कुन चाहिँ पोर्टमा कुन चाहिँ कम्प्युटरहरू कनेक्टेड उसलाई थाहा हुन्छ। अरू उसले के गर्छ भन्दाखेरि त्यो डेस्टिनेसन एड्रेस चेक गर्छ अनि उसले हेर्छ त्यो एड्रेस कसको छ होइन। ऊ इन्टेलिजेन्ट हुन्छ, उसको भित्र उसले हेरेर आउँछ एकदम इन्टेलिजेन्ट हुन्छ। उसले के गर्छ मानौँ त्यो बीको एड्रेस भन्ने थाहा पाउँछ उसले, अनि के गर्छ म्यासेज त्यसलाई फरवर्ड गरिदिन्छ। अब यही केस हबमा हुन्छ, हब त्यति इन्टेलिजेन्ट हुँदैन होइन। अब हबमा के हुन्छ भन्दाखेरि अब यहाँ हुन्छ इन केस अफ हब अ हब हेज नो मेमोरी अफ इट्स ओन। यही कुरा हब र स्विचमा डिफ्रेन्स छ, हब त्यति इन्टेलिजेन्ट छैन। सो होइन कम्प्युटर ए सेन्ड अ म्यासेज टु द कम्प्युटर बी देन हब एनाउन्सेस लाइक यहाँ हेर्न सक्नुहुन्छ सिम्पल इक्जाम्पल चाहिँ एकदम फनी वेमा, हेलो अल द पोर्ट्स कनेक्टेड टु मी आई हेभ गट अ प्याकेट फर दिस एड्रेस हु अफ यु हेज दिस एड्रेस। ओके उसले सोध्छ कोसँग मैले यो प्याकेट पाछु जसमा एड्रेस डेस्टिनेसन एड्रेस यो छ, यो डेस्टिनेसन एड्रेस कसको भनेर उसले सबै डिभाइसले सोध्छ। त्यहाँ कनेक्ट गरेर सबै डिभाइसले सोध्छ अनि रिप्लाई आउँछ त्यो डिभाइसेसहरूको होइन। त्यो डिभाइसेसहरू के आउँछ रिप्लाई आउँछ, उसले चेक गर्छ नि कोसित म्याच भयो अनि जसले मेरो हो भनेर म्यासेज सेन्ड गरे उसले के गर्छ फरवर्ड गरिदिन्छ, हो यो मेरो हो भनेर यो प्याकेट ट्रान्सफर गर्न के हुन्छ दिस प्रोसिड्युर इज कल्ड एआरपी एड्रेस रिसोल्युसन प्रोटोकल होइन। अब यही कन्सेप्ट लिएर तपाईँले होइन यदि तपाईँ पाइथन प्रोग्राम पनि गर्नुहुन्छ भने पाइथन प्रोग्रामर हुनुहुन्छ भने यही कन्सेप्ट लिएर तपाईँले आफ्नो वाइफाई स्क्यान गर्न सक्नुहुन्छ। आफ्नो वाइफाईमा कनेक्टेड भएको आइपी एड्रेस र तिनीहरूको म्याक डिभाइसेसहरूको म्याक एड्रेस होइन, डिभाइसेसहरूको आइपी एड्रेस र तिनीहरूको म्याक एड्रेस तपाईँले के गर्नुहुन्छ पत्ता लगाउन सक्नुहुन्छ। कसरी तपाईँले एआरपी प्याकेट सेन्ड गर्नु पऱ्यो सबै प्याकेटमा होइन। तपाईँ एउटा कम्प्युटरमा बस्नुभएको छ, तपाईँले एआरपी प्याकेट बनाउनुहुन्छ र तपाईँले सेन्ड गर्नुहुन्छ कसमा राउटरमा होइन। अब राउटरले के गर्छ त्यो प्याकेट सबैले सेन्ड गरिदिन्छ डिभाइस अनि उसले रिप्लाई हेर्छ होइन। जस्तै अब कस्तो हुन्छ भन्दाखेरि तपाईँले एउटा आइपीको रेन्ज बनाउनुहुन्छ होइन, जस्तै 1 देखिको लिएर 254सम्मको एउटा रेन्ज बनाउनुहुन्छ आइपीको है। अब त्यो सबै रेन्ज तपाईँले के गर्नुहुन्छ डिभाइसेसहरूलाई पठाउँछ को छ यो रेन्जमा भएको, जस्तो लास्टको 192.168.1 को छ 192.168.2 को छ भनेर सबैले पठाउँछ अनि जसले म छु भन्छ भनेर रिप्लाई दिन्छ त्यो के छ त्यो नेटवर्कमा कनेक्टेड छ। जसले दिन्न होइन त्यो रेन्जमा भएको आइपी के छ त्यो नेटवर्कमा कनेक्टेड छैन। हो यसरी चाहिँ तपाईँले त्यो आइपी स्क्यान गर्न सक्नुहुन्छ अनि आइपी एआरपी प्याकेट्सहरूले चाहिँ त्यो म्याक एड्रेस पनि लिन सक्छ होइन त्यसमा। And using this network protocol, the hub is able to find the address of intended machine and hence it transfer the packet to the destination machine. अघि मैले भनेको कुरा भइहाल्यो। अब यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि हब र स्विचको बारेमा यदि आइटी पढ्नु भएको छ सिएसआइटी फर्स्ट सेमेस्टरमा भने यो चाहिँ सायद थाहा भएकै होला। यदि बिर्सिनु भयो भने पनि सिम्पल डिफ्रेन्स अघि मैले भनिसकेँ हब इन्टेलिजेन्ट हुन्न स्विच इन्टेलिजेन्ट हुन्छ। अब हबको बारेमा हेरौँ। हब इज अ नेटवर्किङ डिभाइसेस द्याट अलाउज यु टु कनेक्ट मल्टिपल पिसी टु अ सिंगल नेटवर्क वेयर एज स्विच कनेक्ट भेरियस डिभाइसेस टुगेदर अन द सिंगल कम्प्युटर नेटवर्क। ओके यहाँ एउटा डिफ्रेन्स आइसक्यो। हब अपरेट्स अन द फिजिकल लेयर वेयर एज स्विच अपरेट अन डाटा लिङ्क लेयर। यो अब के आउँछ भन्दाखेरि यो लेयरहरूको बारेमा चाहिँ हामीले एकछिन पछिमा डिस्कस गर्छौँ होइन, एकदम सायद पछिल्लो भिडियोमा डिस्कस गरौँला। अब यहाँ के आउँछ हब युजेस हाफ डुप्लेक्स केबल अर अदर ह्यान्ड स्विच इज फुल डुप्लेक्स केबल। अघि मैले एउटा इक्जाम्पल पनि दिन्थेँ हाफ डुप्लेक्सको। त्यहाँ चाहिँ के थियो भन्दाखेरि एउटा पिसीले मेसेज ट्रान्सफर गरिसकेपछि बल्ल अर्कोले पालो हुने होइन। हो हब पनि त्यस्तै हो।
अब हबको कुरा के आउँछ भन्दाखेरि हामीले टपोलोजी त डिस्कस गऱ्यौँ होइन। अब यहाँ हब चाहिँ कस्तो खालको टपोलोजीभित्र पर्छ त होइन। हब एउटा स्टार टपोलोजी हो, फिजिकल टपोलोजीको कुरा गर्ने मैले भन्थेँ नि, फिजिकल टोपोलोजी र लोजिकल टोपोलोजी हुन्छ। फिजिकल टोपोलोजीमा कुरा गर्ने होइन हब एउटा के हो, स्टार टोपोलोजी हो है। फिजिकल टोपोलोजीमा कुरा गर्ने हब एउटा स्टार टोपोलोजी हो। अब त्यही कुरा लोजिकलमा कुरा गर्ने भने हब एउटा बस टोपोलोजी हो। यो कुरा चाहिँ याद राख्नु पऱ्यो है। अब हबले चाहिँ हाफ डुप्लेक्स जस्तो युज गर्छ, इक्जाम्पल वकिटकी, स्विच फुल डुप्लेक्स, इक्जाम्पल हाम्रो टेलिफोन कल, फोन कल जस्तो काम गर्छ होइन। हब इज प्यासिभ डिभाइस वेल द स्विच इज एक्टिभ डिभाइस होइन। यो पनि एउटा डिफ्रेन्स भइहाल्यो। हब युजेस इलेक्ट्रिकल सिग्नल अर्बिट्स वाइल स्विच युजेस फ्रेम्स एन्ड प्याकेट्स, यो पनि एउटा के भयो डिफ्रेन्स भयो। हब एन्ड स्विच आर बोथ युज इन ल्यान्ड। हब र स्विचमा खासै डिफ्रेन्स केही पनि छैन होइन। हब खासै आजकल युज हुँदैन, तर कतिपय ठाउँमा हब काम लाग्दो हो, कतिपय ठाउँमा स्विच काम लाग्दैन। तिनीहरूको दुइटाको डिफ्रेन्ट पर्पज पनि छ होइन। धेरै जस्तो स्विच नै युज गरेर हुन्छ, हब खासै युज हुँदैन। अब त्यही हो, अब यो एकचोटि सर पढ्नु होइन, पज गरेर पढ्न सक्नुहुन्छ, अथवा तपाईँले एक्स्ट्रा गुगलमा गराउन सक्नुहुन्छ हब भर्सेस स्विच। तर जेनरल तपाईँले पाउने भनेको एन्सर यही हो। अन्त योभन्दा बढी पनि पाउनुहुन्छ, तर मैले इन्क्लुड चाहिँ यति मात्र गरेँ हो। क्वेसन टाइम र क्वेसन के छ, वाइ स्विच इज इन्टेलिजेन्ट, भिडियोको तल कमेन्ट गर्नुहोस्। अडिजम ट्री टोपोलोजी, फिगर हेर्नुहोस्, ट्री टोपोलोजी हेर्दा के लाग्छ, एउटा ट्री डायग्राम। कसैले डाटा स्ट्रक्चर पढाएछ भने सेकेन्ड सेममा अथवा थर्ड सेममा डिएसए पढाएछ भने ट्री भनेको बुझाएर राख्नु पर्दैन होइन। अब यहाँ एउटा कुरा डायग्राममा हेर्न सक्नुहुन्छ, जुन यो पार्ट छ, यो पार्ट जुन मैले मेरो कर्सर हेरिराख्नु है, यो कर्सर जुन मैले गोलो लगाएर चाहिँ कर्सरमा यो जुन पार्ट छ, अनि यो जुन पार्ट छ हो, यो तपाईँलाई के जस्तो लाग्यो, एकचोटि राम्रोसित हेर्नु त स्टार टोपोलोजी जस्तो लाग्यो। हेर्नु के छ, एउटा यो स्टार टोपोलोजी जस्तो होइन। यो त हाम्रो फिजिकल डायग्राम हो। यो बिचमा हाम्रो के हुनसक्छ, कुनै हब हुनसक्छ, स्विच हुनसक्छ होइन, कनेक्टेड गर्नु लागि। यो हाम्रो के छ, एउटा स्टार टोपोलोजी छ। यो पनि हाम्रो के छ, एउटा स्टार टोपोलोजी छ। र अब यो स्टार टोपोलोजीलाई एउटा नेटवर्क मान्ने हो भने, योलाई एउटा नेटवर्क मान्ने हो भने, अथवा यो सबैले एउटा मान्ने हो भने, यो सबैले एउटै मान्ने हो भने, र यो सबै र यो सबै यो पिसीमा कनेक्टेड छ भने यहाँ के हुन्छ, बस टोपोलोजी पनि हुन्छ। एकचोटि हेर्नु, राम्रोसित हेर्नु है, यो छ एउटा, यो छ एउटा स्टार टोपोलोजी, दुईवटा केमा है, एउटा पिसीसँग कनेक्टेड छ। यो सबैले होललाई एउटै मान्ने, अनि यो सबै होललाई एउटै मान्ने होइन। अब यो दुईवटा कुनमा कनेक्ट छ, यो सिङ्गलसँग कनेक्टेड छ भने यहाँ के हुन्छ, बस टोपोलोजी। सो ट्री टोपोलोजी इज नथिङ बट द कम्बिनेसन अफ स्टार टोपोलोजी एन्ड बस टोपोलोजी। अगाडि छ ट्री टोपोलोजी। अदर हायरार्किकल नेटवर्क्स आर नट एफेक्टेड इफ वान अफ देम गेट ड्यामेज। यो यसको एउटा एडभान्टेज भयो भनेको एउटा हायरार्किकल नेटवर्क। अब हायरार्किकल नेटवर्क भनेको कुन हो, अघि मैले भनिहालेँ स्टार टोपोलोजी भन्थेँ नि, एउटा हो त्यही। एउटा इफेक्ट छ भने अर्कोले केही असर पार्दैन। अब इजियर मेन्टेनेन्स एन्ड फल्ट फाइन्डिङ। अब यसमा चाहिँ फल्ट फाइन्ड गर्ने एकदम सजिलो हुन्छ होइन। यसलाई मेन्टेन गर्न पनि सजिलो हुन्छ, किनभने यो कम्बिनेसन छ, दुईवटा टोपोलोजीको कम्बिनेसन छ, यसले मेन्टेन गर्न सजिलो हुन्छ होइन। अब यो भन्दा नै अलि मेन्टेन गर्नुको कुरा आउँछ, तर जेनरली अरूभन्दा यो अघिल्लो टोपोलोजी भन्दा यो अलि मेन्टेन गर्न नै सजिलै छ। तर सबसे दामी मेन्टेन गर्न भनेको बस थियो, किनभने त्यो एकदम जेनरल कन्सेप्ट थियो त्यो। अब यो स्केलेबल पनि छ होइन, यसलाई बढाउन सकिन्छ एज लिफ नोड्स होइन। अब मैले भने एकचोटि फेरि हेर्न सक्नुहुन्छ, इज डिभाइसेस तपाईँले यहाँ जुन देख्न हुन्छ पिसीहरू देख्नु भन्छ नि, यो भनेको यो तपाईँले के भन्छ भने, यदि डिएसए पढ्नु भएको छ भने अथवा डिस्क्रिट स्ट्रक्चर पढ्नु भयो भने, अब यो चाइल्ड नोड, प्यारेन्ट नोड होइन, प्यारेन्ट्स नोड, चाइल्ड नोडहरू कुराहरू यहाँबाट नि हेर्न सक्नुहुन्छ। यदि नोड थप्दै गयो भने यो लिफ नोडहरू होइन, यो चाइल्ड नोडहरू थप्दै गयो भने यो नेटवर्क बढ्न भने मिल्छ। त्यही कुरा हो यसको एडभान्टेज। यसको डिसएडभान्टेजतिर हेरौँ होइन। अब यदि लार्ज नेटवर्क बनाउन खाँदा केबलिङको कुरा त्यसै लागिहाल्ने भयो। युज केबलिङ इज निडेड, अ लट अफ मेन्टेनेन्स इज निडेड, किनभने दुईवटा कम्बिनेसन छ यार, स्टार टोपोलोजी बस र दुईवटा टोपोलोजी कम्बिनेसन छ, लाग्न त बहुत मेहनत लाग्छ। अब ब्याकबोन फर्म्स द पोइन्ट अफ फेलियर, यो पनि यसको के भयो, एउटा डिसएडभान्टेज भयो। अर्को आउँछ रिङ टोपोलोजी। अब यो चाहिँ सबसे दामी बुझ्नको कन्सेप्ट चाहिँ दामी कन्सेप्ट छ यो रिङ टोपोलोजी होइन। फिगर हेर्न सक्नुहुन्छ, सबै कम्प्युटरहरू पिसीहरू एउटा रिङमा कनेक्टेड छन् होइन।
अब त्यहाँ डबल केबल पनि देख्नुहुन्छ। त्यो डबल केबल देख्ने बित्तिकै के भन्न सक्नुहुन्छ, बाई डाइरेक्सनल कन्सेप्ट युज गरेर सिङ्गल छ भने युनि डाइरेक्सनल छ भनेको बोथ साइड दुईवटा डिभाइसले कम्युनिकेट गर्न सक्छ। यदि डबल छ भने, सिङ्गल छ भने एउटाले सबैले मेसेज ट्रान्सफर गर्ने हो। र त्यहाँ हेर्न सक्नुहुन्छ क्लकवाइज काउन्टर क्लकवाइज, ओके क्लकवाइज काउन्टर क्लकवाइज भनेको छ त्यहाँ, त्यही हो यो बाई डाइरेक्सनल कन्सेप्ट देखाउन खोजेको यो। अनि जाम यसको त्यहाँतिर ल रिङ टोपोलोजी, इच नोड इज एक्ज्याक्टली कनेक्टेड टु टु अदर नोड्स, ओके फिगर हेरेर थाहा हुन्छ यो कुरा। अब फरवर्ड्स एन्ड ब्याकवर्ड दुइटै छ, दुइटा केबल युज गरेर त फरवर्ड ब्याकवर्ड दुइटै हुने कुरा भइहाल्यो। क्लकवाइज काउन्टर क्लकवाइज थस फर्म अ सिङ्गल कन्टिन्युस पाथ फर सिग्नल ट्रान्समिसन, ओके एउटा रिङ फर्म गरेको छ सिग्नल ट्रान्सफर गर्नको लागि। देयर आर टु टाइप्स अफ रिङ टोपोलोजी बेस्ड अन डेटा फ्लो, अहिले मैले भनिहालेँ युनि डाइरेक्सनल एन्ड बाई डाइरेक्सनलको कुरा हुन्छ। अब यहाँ एउटा दामी कन्सेप्ट के थियो भने टोकन पासिङ भन्छ, सेम एज बस टोपोलोजी हैन। टोकन पासिङ कन्सेप्ट चाहिँ यहाँ छ, यहाँ पनि के हुन्छ कोलिजन रिड्युस गर्नको लागि हैन। टोकन पासिङ इन अ रिङ टोपोलोजी इज अफ्टन अ टर्म विच इज टक अबाउट, सो टोकन कन्टेन्स अ पिस अफ इन्फर्मेसन विच इज सेन्ड एलोङ विथ डेटा बाई दि सोर्स कम्प्युटर, जसले सेन्ड गर्न लागेको हो त्योसित के हुन्छ टोकन हुन्छ। टोकनमा के हुन्छ इन्फर्मेसनहरू उसले सेन्ड गरेर इन्फर्मेसन राखेर सेन्ड गरेर हुन्छ हैन। द नोड्स विथ द टोकन आर द वन्स ओन्ली अलाउड टु सेन्ड डाटा, अघि मैले बस टोपोलोजीमा भनेको थिएँ जोसित टोकन छ त्यसले डेटा सेन्ड गर्न पाउँछ। इन सर्ट सोर्सले सेन्ड मेसेज सेन्ड गरेर सोर्ससँग के हुन्छ टोकन हुन्छ। अदर नोड्स ह्याभ टु वेट फर एम्प्टी टोकन टु रिच देम हैन। अब कन्सेप्ट त्यही हो एक्चुअली, फिगर हेर्दा नि हुन्छ हैन। अब यसमा चाहिँ जस्तै सुरुको कम्प्युटरले अब यो लास्टको कम्प्युटरलाई मेसेज सेन्ड गर्नु पर्यो होइन, पहिला यो कम्प्युटर हुँदै आउँछ, यो कम्प्युटर हुँदै आउँछ, यो कम्प्युटर हुँदै आउँछ, यो हुन्छ पहिला यहाँसम्म आउँछ। अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेन्ट्रलाइज सिस्टम छैन, यो कम्प्युटरहरू एक आपसमा के गरेछन् डिपेन्डेन्ट छन् हैन, कम्प्युटर एक आपसमा डिपेन्डेन्ट छन्। अब यहाँ एउटा मेन प्रब्लम के आउँछ होला एउटा मेन प्रब्लम, यदि यो नेटवर्क यदि यो पिसीले यो पिसीलाई मेसेज सेन्ड गर्न लाग्यो र यो पिसी फेल खायो बिचमा भने नेटवर्क डिस्टर्ब हुन्छ कि हुन्न होला, कमेन्ट गर्न सक्नुहुन्छ तपाईँ टाइम स्ट्याम्प राखेर। डिस्कस गरौँ अब रिड्युस चान्स अफ डेटा कोलिजन एज इच नोड रिलिज डेटा प्याकेट आफ्टर रिसिभिङ टोकन, ओके टोकन कन्सेप्टको एउटा एडभान्टेज चाहिँ डेटा कोलिजन हुँदैन। टोकन पासिङ मेक्स अ रिङ टोपोलोजी पर्फर्मेन्स बेटर, त्यही हो कोलिजन हुन सक्दैन, त्यही भएर पर्फर्मेन्स बेटर बनाउँछ। नो निड अफ सर्भर टु कन्ट्रोल द कनेक्टिभिटी, अघि मैले भनिहालेँ कुनै एउटा सेन्ट्रलाइज सर्भर हुँदैन, सब मेसिनहरू के हुन्छ एक आपसमा डिपेन्डेन्ट हुन्छ। इक्वल एक्सेस टु द रिसोर्सेस, अघि मैले भनिहालेँ मेसिनहरू एक आपसमा डिपेन्डेन्ट छ भने सबलाई के हुन्छ प्रसाद इक्वल्ली बटेका, प्रसाद के हुन्छ सबमा इक्वल्ली बाँड्छ। अब सिंगल पोइन्ट अफ फेलियर द्याट मिन्स इफ नोड गोज डाउन इन्टायर नेटवर्क गो डाउन, अघि भएर मैले भनिहालेँ एउटा कुनै नोड गयो भने इन्टायर नेटवर्क गयो। मेस टोपोलोजी हो भाइ, यो मेस टोपोलोजी भनेको कस्तो हुन्छ फुल मेस र हुन्छ र हाफ मेस। अब मेस टोपोलोजीमा के हुन्छ सब डिभाइसेसहरू एउटा यसमा नै कुनै एउटा सेन्ट्रलाइज सिस्टम सर्भर हुँदैन, सब डिभाइसहरू एक आपसमा कनेक्टेड हुन्छन् भन्नाले अब फिगरमा नै हेर्न सक्नुहुन्छ यही डिभाइस योसँग नि कनेक्टेड छ, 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 योसँग नि कनेक्टेड छ एन्ड सो सबै यसरी नै कनेक्टेड छन्। र यहाँ एउटा हेर्नु त्यो एउटा वेब जस्तो फर्म भएको छ हैन, यो के भयो फुल मेस। हाफ मेसको कन्सेप्ट के हुन्छ भन्दाखेरि यदि सबै कनेक्टेड छन् र यो सिङ्गल लाइन देख्न सक्नुहुन्छ, यदि यो सिङ्गल लाइन कनेक्टेड छैन भने यो र यो बिच कनेक्सन छैन, डाइरेक्ट कनेक्सन छैन, त्यो भनेको हुन्छ हाफ मेस हुन्छ। यति एउटा सिङ्गल लाइन यसलाई के बनाइन्छ हाफ मेस बनाइन्छ हैन। यसको बारेमा के हेरौँ मेस टोपोलोजी। इच कम्प्युटर ह्याभ डाइरेक्ट कनेक्सन विथ एभ्री अदर कम्प्युटर्स, अघि मैले भनिहालेँ सब के हुन्छ डाइरेक्ट कनेक्सन गरेर चाहिँ सब एक आपसमा डाइरेक्ट कनेक्सन गर्छ। फर इक्जाम्पल यो फुल मेसनिर लेखेको निरको कम्प्युटर हेर्न सक्नुहुन्छ तपाईँले वर्क स्टेसन, यो के छ यसबाट निस्केको तारहरू हेर्न सक्नुहुन्छ एक्चुअली, अनि तारहरू एकचोटि राम्रोसित हेर्नु कहाँ कनेक्टेड छ, यदि सबसित कनेक्टेड छ भने यो के हुन्छ फुल मेस हुन्छ हैन। यही कुरा भनेको चाहिँ कि इच कम्प्युटर ह्याभ डाइरेक्ट कनेक्सन विथ एभ्री भनेको सबसित डाइरेक्ट कनेक्सन हुन्छ, डाइरेक्ट कम्युनिकेट गर्न सक्छ, बिचमा कुनै कुनै सर्भर अथवा हब आउन सक्ने सम्भावना हुन्छ, किनभने लोजिकलपट्टि हेरेन हामीले फिजिकलपट्टि मात्रै हेर, सब के हुन्छ एक आपसमा कनेक्टेड छ।
इफ वान फेल्स देयर इज अलवेज एनदर कनेक्सन। ल यहीमा हेरौँ होइन, यदि यो तार फेल भयो भने अब मैले यसलाई मेसेज सेन्ड गरौँ भने मैले कसरी सेन्ड गरौँ? ल मैले सायद यहाँबाट यसलाई सेन्ड गर्न सक्छु अनि यसले यहाँबाट यता सेन्ड गर्न सक्छ होइन, यस्तो नि हुनसक्छ, केही असर पर्दैन। त्यही हुन खोजेको मोस्ट रिलायबल टोपोलोजी होइन, मोस्ट एक्सपेन्सिभ टु इम्प्लिमेन्ट ड्यु टु द कस्ट अफ कनेक्सन लिङ्क फ्रम वान कम्प्युटर टु एनदर कम्प्युटर। त्यही कुरा सबलाई केबलिङ गर्नु पऱ्यो, एक्सपेन्सिभ त त्यसै हुन्छ। फुल मेस र हाफ मेसको कुरा आउँछ। फुल मेसको त इक्जाम्पल हेर्नु पऱ्यो, हाफ मेसको हेर्नुहोस्, यहाँ हेर्नुहोस् यो डिभाइस कनेक्टेड छैन, डाइरेक्ट कनेक्सन छैन योसित, त्यतिले गर्दा के भयो हाफ मेस भयो। वाइड एरिया नेटवर्कमा हाम्रो ल्यान्डपट्टिको सक्यो। वाइड एरिया अब ल्यान्ड पढिसकेपछि वाइडको बारेमा हामी धेरै डिस्कस गर्नै पर्दैन होला। वाइड भने चाहिँ हामीलाई थाहा नै छ होइन, बिचमा एकदम टाढा डिस्टेन्सको लागि युज हुनको लागि युज हुने नेटवर्क भनेको वाइड एरिया नेटवर्क हो। अब वाइड एरिया नेटवर्क पनि एउटा ल्यान्ड नेटवर्क नै हो होइन, वाइड एरिया नेटवर्क पनि एउटा ल्यान्ड नेटवर्क हो। बस के हुन्छ, ल्यान्ड भने चाहिँ एउटा सीमित लोकल्ली एउटा कुनै अथवा रुम अथवा होम अथवा अफिस अथवा कुनै कम्पनीहरूको अथवा कुनै एउटा सिटीसम्मै भनौँ न, पुरै होल सिटी होइन हाफ सिटीसम्म कि कनेक्सन चालु गर्न सकिन्छ ल्यान्डले। तर मानौँ दुईवटा सिटी कनेक्ट गर्न छ होइन, दुईवटा सिटीको ल्यान्ड कनेक्ट गर्न छ भने यदि त्यसलाई कनेक्ट गर्नु छ भने त्यो के हुन्छ, वान युज हुन्छ। सो बट कन्सेप्ट चाहिँ के भन्दाखेरि एकचोटि फिगर हेर्न सक्नुहुन्छ, फिगरमा यो के छ, यो वानपट्टिको कनेक्ट भएको यो हेर्न सक्नुहुन्छ, यति भाग यो के हो, ल्यान्ड हो, यति ल्यान्ड कनेक्सन हुन्छ, यति के हुन्छ, ल्यान्ड कनेक्सन हुन्छ। यो दुइटालाई कनेक्ट गर्ने के हो, वानले हो होइन। कोही मिडियमबाट हुनसक्छ सधैँ। एकदम सिम्पल इक्जाम्पल लिने हो भने इन्टरनेट, यहाँ हेर्नुहोस् इक्जाम्पल इन्टरनेट। इन्टरनेट के गरे डिफ्रेन्ट ल्यान्डहरू कनेक्ट गरेको छ होइन, डिफ्रेन्ट ठाउँहरूको ल्यान्डहरू कनेक्ट गर्ने। जस्तै इक्जाम्पल गैँडाकोट छ एउटा, गैँडाकोटको एउटा नेटवर्क छ, यता छ भरतपुरको एउटा नेटवर्क, दुइटालाई कनेक्ट गर्नु पऱ्यो। केबाट कनेक्ट गर्न सकिन्छ, इन्टरनेट एउटा ग्लोबल नेटवर्कसँग, ग्लोबल नेटवर्क युज गरेर तिनीहरू दुइटा बिच कनेक्सन गर्न सकिन्छ। भनेको गैँडाकोटमा भएको एउटा ल्यान्ड नेटवर्क र चितवनमा भएको एउटा ल्यान्ड नेटवर्क एउटा के छ, एउटा ग्लोबल नेटवर्कसँग मिलेर कनेक्ट भएको छ। When a computer are geographically located far apart, then LAN technology cannot be used to communicate between those computers. In those situations, we need wide area network. मैले इक्जाम्पल दिइसकेँ गैँडाकोट र उसको भरतपुरको। One is two or more LANs connected together होइन, a wide area network is two or more local area network connected together. The LAN can be many miles apart होइन, LAN एकदम ठुलो हुनसक्छ, यता पुरै सिटीमा एउटा लोकल एरिया नेटवर्क बनाउन सकिन्छ हुन्छ एउटा होइन, सिटीको पुरै एउटा नेटवर्क बनाउन सकिन्छ, एकदम माइल्स अपार्ट हुनसक्छ तिनीहरू। र अर्को सिटी पनि एकदम माइल्स अपार्ट हुनसक्छ। दुईवटा त्यत्रो ठुलो ल्यान्डलाई कनेक्ट गर्ने भनेको के हो, इन्टरनेटसित कनेक्ट गर्दा ग्लोबल नेटवर्कसँग कनेक्ट गरेको छ भने के हुन्छ, यो वाइड एरिया नेटवर्क हुन्छ। अब वाइड एरियाको नेटवर्क पनि एउटा टाइप्स हुन्छ, पब्लिक नेटवर्क्स, प्राइभेट नेटवर्क्स होइन। पब्लिक नेटवर्कको कुरा गर्ने हो भने त्यहाँ PSTN हुन्छ, पब्लिक स्विच टेलिफोन नेटवर्क टिपेर राख्दा हुन्छ। अनि अर्को हुन्छ PSDN, पब्लिक स्विच डेटा नेटवर्क, यो पनि टिपेर राख्दा हुन्छ। अर्को हुन्छ भ्यालु एडेड सर्भिस लाइक VANS, VADS होइन। अर्को हुन्छ ISDN, इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क। अर्को हुन्छ प्राइभेट नेटवर्क। अब हार्डवेयर डिभाइसेस युज इन वान हेरौँ होइन, सुनौँ, मैले त्यसको लागि स्लाइड बनाएको छैन। अब त्यही हो, वानको लागि युज हुने हार्डवेयर डिभाइस भने त्यही हो, ब्रिज, राउटर र गेटवेज होइन। अब तिनीहरूको बारेमा त थाहा नै होला, आइटीमा पढेको, त्यस्तो खासै चाहिँदैन के हो बुझ्नु पर्दैन, सिम्पल यदि थाहा छैन भने अब यसो सिम्पल गोल गर्नु चाहिँ त्यही थाहा बिर्स्या भने यस्तो एउटा डिफिनेसन नत्र केही पढ्दा झ्याप्पै याद आउँछ। अब जहाँ हाम्रो छ सर्भर बेस्ड नेटवर्क, अहिले मैले अगाडि पनि कुरा गरेको थिएँ सर्भर बेस्ड नेटवर्कको बारेमा। हुन्छ एउटा क्लाइन्ट सर्भर नेटवर्क, एउटा हुन्छ पियर टु पियर नेटवर्क। क्लाइन्ट सर्भर नेटवर्क भन्ने बित्तिकै एउटा के दिमागमा के बसाउनु पऱ्यो भने त्यहाँ एउटा क्लाइन्ट छ, त्यहाँ एउटा सर्भर छ होइन। अब सर्भर भन्ने बित्तिकै एउटा कुनै 4-5वटा सर्भर त युज गरिने एउटा नेटवर्कमा हुन्छ, नेटवर्क हुन्छ, तर जेनरली एउटा सिम्पल के इमेजिन गर भन्दाखेरि बिचमा एउटा सर्भर छ र साइडमा के छ, सबै वर्क स्टेसनहरू कनेक्टेड छ। वर्क स्टेसन भनेको क्लाइन्ट अथवा केही पिसी होइन कनेक्टेड छ। त्यो वर्क स्टेसन भनेको के हो भन्दाखेरि जहाँ क्लाइन्टले बसेर काम गर्छ त्यो वर्क स्टेसन हो होइन। अब त्यो इमेजिन गर होइन, बिचमा एउटा सर्भर छ, सब कम्प्युटरहरू कनेक्टेड भएको छन्, त्यो के भयो, क्लाइन्ट सर्भर नेटवर्क एउटा आर्किटेक्चर भयो होइन। जहाँ म त्यो भित्र जाऊँ,
फिगरमा हेर्छौँ चाहिँ बिचमा एउटा सर्भर छ, साइडमा क्लाइन्टहरू कनेक्टेड छ, टिसिपी कनेक्सन गरेको छ हैन। इन क्लाइन्ट सर्भर नेटवर्क देयर इज अ क्लियर डिस्टिङ्सन बिट्विन द कम्प्युटर्स डिपेन्डिङ अपन देयर फङ्सनालिटी, द्याट इज सर्भर क्लाइन्ट हैन। सर्भर आर पावरफुल कम्प्युटर डेडिकेटेड टु म्यानेज अल द फाइल्स अफ डकुमेन्ट। यो कुरा मैले अगाडि पनि भन्थेँ सर्भर क्लाइन्ट सर्भर नेटवर्कको बारेमा। क्लाइन्ट आर लेस पावरफुल कम्प्युटर्स अन विच युजर डु देयर जब। यो कुरा अघि भर्खर पनि भनेको थिएँ होइन। वर्क स्टेसनमा के हुन्छ, जेनरल कामले क्लाइन्टले काम गरेर हुन्छ। अब यसको बारेमा के डिस्कस गरौँ होइन। अब इट हैज सेन्ट्रलाइज कन्ट्रोल भनेको बिचमा एउटा सर्भर छ भनेको त्यो कुनै सब डेटाहरू के गरे सफ्टवेयरहरू के सेन्ट्रलाइज भएर बस्यो भनेपछि सब क्लाइन्टहरू बसेर काम गर्ने कहाँ हो, सर्भरमा। इन्सर्ट तपाईँ यस्तो बुझ्नु पऱ्यो कि होइन कि तपाईँको घरमा एउटा मात्र पिसी छ, र 4-5वटा मान्छेहरू बसेर डिफ्रेन्ट ठाउँमा बसेर काम गर्छन् होइन। हो त्यो सबैको मोनिटर किबोर्डहरू कहाँ कनेक्टेड छ, त्यो एउटा सिङ्गल पिसीमा कनेक्टेड छ होइन। त्यो भयो भने के हुन्छ, सबै बसेर त्यही एउटा सिङ्गल पिसीको सिपियु युटिलाइज गरेर हुन्छन्, त्यही सिपियुले प्रोसेस गरेर हुन्छ। हो त्यस्तै कन्सेप्ट यहाँ लियो भने के हुन्छ, सबै क्लाइन्टहरू मिलेर त्यही एउटा ठाउँमा काम गरेर त्यही एउटा सर्भरमा काम गरेर। जस्तै एउटा कसैलाई मेसेज सेन्ड गर्नु पऱ्यो होइन, सुरुमा सर्भरमा जान्छ, सर्भरबाट अब कता यो सुरुमा सर्भरमा जान्छ, यसले मेसेज सेन्ड गर्नु पर्ने यहाँ जान्छ सर्भरबाट सायद यहाँ जाला कसले पठाउनु लाग्यो होइन। अब मानौँ मलाई यो क्लाइन्टलाई आफ्नो डेटा स्टोर गर्न, उसले के गर्छ यही सर्भरमा स्टोर गर्छ होइन। अब यसलाई स्टोर गर्न उसले के गर्छ यहीँ स्टोर गर्छ होइन। र यो सर्भरमा मानौँ एउटा कुनै सफ्टवेयर छ, अब त्यो सफ्टवेयरबाट हामीले के गर्न सकिन्छ, मानौँ कसैलाई मेसेज सेन्ड गर्न सकिन्छ। अब त्यही सफ्टवेयर चलाउने भनेको कसले, यही क्लाइन्टले इन सर्ट त्यो सफ्टवेयर के भयो, सेन्ट्रलाइज भयो। त्यो सफ्टवेयर कतिजनाले युज गरे 1 2 3 4जनाले युज गरे। कन्सेप्ट यही हो क्लाइन्ट सर्भर नेटवर्कको। इट डज नट स्लो डाउन विथ ह्याप्पी युज। भने सर्भर भनेपछि त्यत्रो पैसा खर्च गरेर त्यत्रो ह्याप्पी पावरफुल पिसी, सर्भर भनेको के भन्दाखेरि एकदम पावरफुल कम्प्युटर हो क्या, एकदम पावरफुल, सब फाइल्सहरू म्यानेज गर्न सक्छ उसले होइन, एकदम पावरफुल कम्प्युटर हो। सर्भर भनेको के भन्दाखेरि सर्भ गर्ने जस्तो हुन्छ नि, सर्भ गर्ने त्यति मात्र भने सर्भर भनेको कि पावरफुल कम्प्युटर सब फाइल्सहरू म्यानेज गर्न सक्छ। सर्भर भन्यो भने त्यो सर्भ गर्ने भनेर उसले यो सर्भरले कसलाई सर्भ गरेर, सब क्लाइन्टहरूलाई सर्भ गरेर आफ्नो के गरेर रिसोर्सेसहरू, हार्डवेयर रिसोर्सेसहरू के गरेर सब क्लाइन्टहरूलाई सेयर गरेर सर्भ गरेर, त्यो सर्भर भनेको सर्भ गर्ने होइन। अब जेनरल सर्भर भन्ने के भनेर सोद्धाखेरि सर्भ गर्ने भनेर एकदमै जेनरल टक गरेर सर्भ गर्ने भयो। यदि कुनै कुरामा कुनै डिस्कसनमै भयो भने सर्भर इज पावरफुल कम्प्युटर अथवा त्यसको कुनै अरू डेफिनेसन पनि होला, त्यो अब तपाईँले एकछिन गुगल गरेर गर्नु पर्यो। नत्र यति भइसकेपछि एउटा आफैले सर्भरको डेफिनेसन बनाउन सकिन्छ होइन। सर्भरको डेफिनेसन आफै एउटा बनाउन सकिन्छ। सर्भर हुन्छ, वेब सर्भर भनेको कस्तो हुन्छ भन्दाखेरि वेबमा एउटा सर्भर छ भने एउटा जेनरल सर्भर भन्ने बित्तिकै वेब सर्भरको कन्सेप्ट आउँछ होइन। वेब सर्भरको कन्सेप्ट आउँछ, वेबमा एउटा सर्भर सबैले के गर्छ, वेब पेजहरू के गर्छ स्टोर गरेर राखेको हुन्छ होइन। त्यो के भयो, वेब सर्भर। द साइज अफ द नेटवर्क क्यान बी एक्सपान्डेड टु एनी साइज। अनि सर्भरमा कनेक्टेड छ भने मैले भर्खरै अर्को एउटा क्लाइन्ट लिएर आएर यो सर्भरमा कनेक्ट गर्न सकेँ, यताबाट एउटा क्लाइन्ट ल्याएर सकेँ, यताबाट एउटा क्लाइन्ट सकेँ, जेनरली एक्सपान्ड गर्न सक्यो नेटवर्क। डेटा स्टोर अन द सर्भर इन्स्टेड अफ इच क्लाइन्ट हो, त्यही हो। सब मैले के भने सफ्टवेयर इक्जाम्पल दिएको थियो अघि, सफ्टवेयर कहाँ स्टोर हुन्छ, सर्भरमा स्टोर हुन्छ, सब क्लाइन्टहरूले कनेक्ट के अरे चलेर हुन्छन् त्यो सफ्टवेयर। अब डेटाबेसहरू कहाँ स्टोर भन्छ, यो सर्भरमा स्टोर भन्छ, त्यो डेटाबेस एक्सेस गर्नेकोले यही क्लाइन्टहरूले हो भनेको। सब डेटाबेस र अहिलेको सफ्टवेयर कहाँ स्टोर भइरह्यो, सर्भरमा भइरह्यो। अघि हाम्रो रिङ टपोलोजीको कुरा गर्ने थियो नि, त्यो के थियो, सब मेसिन एक आपसमा कनेक्टेड थिए, एक आपसमा डिपेन्डेन्ट थिए, सब एउटामा स्टोर हुँदै फरवर्ड हुँदै जान्थ्यो। यसमा त्यो छैन, सेन्ट्रलाइज छ यसमा सेन्टर। अब सर्भर, अब यसको मेन प्रब्लम भनेको के भन्दाखेरि बिचको सर्भर डाउन भयो भने सिस्टम सब डाउन भयो। यसले यो पोइन्टले भन्न खोजेको कुरा नि त्यही हो। एक्सपेन्सिभ त हुन्छ, किनभने अब हार्डवेयर त्यही अनुसारको चाहियो एकदम पावरफुल मेसिन बनाउनको लागि। अब प्रोफेसनल आइटी पिपल इज रिक्वायर्ड टु मेन्टेन द सर्भर अब त्यत्रो पावरफुल कम्प्युटर यत्तिकै मेन्टेन त चान्चुनेले मेन्टेन गर्न सक्दैन, प्रोफेसनल आइटी पिपलहरू चाहिन्छ होइन सर्भरको लागि। अब त्यही अनुसारको कोर्सहरू पनि हुन्छ सर्भरको, माइक्रोसफ्ट पनि कोर्स छ सर्भरको होइन, हेर्न सकिन्छ। अब अर्को छ पियर टु पियर नेटवर्क। इन पियर टु पियर नेटवर्क अल द कम्प्युटर्स ह्याभ इक्वल रिलेसन टु वान अनदर। अघि मैले इक्जाम्पल दिएको थिएँ, एबिसिडी एउटा कुनै कम्प्युटर
कम्प्युटर वर्कस्टेसनहरू एउटा तिनीहरूले पियर टु पियर नेटवर्क फर्म गर्न छ भने ए र बी कनेक्टेड हुन्छ, बी र सी कनेक्टेड हुन्छ, सी र डी कनेक्टेड हुन्छ, डी र सी पनि कनेक्टेड हुन्छन्, सी र बी पनि कनेक्टेड हुन्छन्, बी र ए पनि कनेक्टेड हुन्छन् हैन। हो त्यसरी अनि एबाट बी, एबाट सी, सीबाट बी, फेरि त्यसरी नै के हुन्छ एउटा नेटवर्क फर्म गरे हुन्छन्। इन सर्ट तपाईँले यो भनेको इमेजिन गर्नु भयो भने र सुरुको पोइन्ट यदि पढ्नु भयो भने ठ्याक्कै बुझिन्छ। इन पियर टु पियर नेटवर्क all the computers have equal relation to one another. In short, mesh topology full mesh को कुरा जस्तै भयो। There isn't any computer which can't be regarded superior. अघि हाम्रो के थियो क्लाइन्ट सर्भर भने बीचको सर्भर थियो एकदम पावरफुल कम्प्युटर, त्यो के थियो आफूलाई एकदम सुपरियर ठान्थ्यो किनभने सब कुरा सेन्ट्रलाइज भएर ऊ मात्रै थियो। अब यसमा के भयो भएन, एक आपसमा एनी कम्प्युटर क्यान बी ए क्लाइन्ट एन्ड सर्भर। ओके, ए सर्भर हुन्छ, बी क्लाइन्ट हुन्छ। यदि एले बीलाई मेसेज सेन्ड गर्नु पर्यो हैन, बी सर्भर हुन्छ, ए क्लाइन्ट हुन्छ, यदि बीले एलाई मेसेज सेन्ड गर्नु पर्यो। मैले भनेको कुरा बुझ्नु भएको थियो भने ए बी कनेक्ट हुन्छ, बी सी कनेक्ट हुन्छ, सी डी कनेक्ट हुन्छ, डी सी कनेक्ट हुन्छ, सी बी कनेक्ट हुन्छ, बी ए कनेक्ट हुन्छ। हो त्यसरी के हुन्छ एउटा कनेक्सन इस्टाब्लिस भएको हुन्छ पियर टु पियर नेटवर्कमा। यसको अब के डिस्कसन गरौँ, इजी टु बिल्ड एन्ड अपरेट हैन, यो एकदम इजी पनि छ। इनएक्सपेन्सिभ टु अपरेट गर्न खासै कुनै पनि नेटवर्क त्यस्तो एक्सपेन्सिभ हुन्छ जस्तो लाग्दैन। एफोर्ड हुन्छ तर जेनरली अब त्यत्रो ठुलो एउटा नेटवर्क कन्सेप्ट बनाइसके भने अब कुनै अर्गनाइजेसन नेटवर्क युज गरिरह भने त्यो उसलाई त्यो त्यस्तो एक्सपेन्सिभ त्यस्तो के पनि हुँदैन। तर जे होस् यदि अब हुन्छ नि त कसैको प्रिडिक्सन हुन्छ कि उसको एनालाइसिस हुन्छ कम्पनीको, त्यही कम्पनीको बजेट हुन्छ, त्यही अनुसारको चल्ने, त्यो एक्सपेन्सिभ हुन्छ यो नि हैन। द फेलियर अफ वान वर्कस्टेसन डज नट इफेक्ट द होल सिस्टम। अब बिचमा बी साइड लाग्यो, बिग्रियो, एले त सीसँग कम्युनिकेट गर्न सक्छ हैन, एले त सीसँग कम्युनिकेट गर्न सक्छ। बिचमा ए र बीको के भयो कनेक्सन छुट्यो, एले त सीसँग के गर्न सक्छ कम्युनिकेट गर्न सक्छ। तर सी र बीको त कनेक्सन छुट्याएन नि, सीले के गर्छ त्यही मेसेज बीलाई सेन्ड गर्न सक्छ। सो यहाँ के भयो एउटा बिग्रियो भने नि बाल मतलब छैन कसैले। रिक्वायर्ड रिसोर्सेस आर डिफिकल्ट टु फाइन्ड स्टोर इन एनी कम्प्युटर। ओके, अब के हुन्छ रिसोर्सेसहरू जुन हुन्छ सब आफ्नो कम्प्युटरमा हुन्छ र खोज्न गाह्रो हुन्छ कि त्यो रिसोर्सेसहरू, त्यही एउटा डिसएडभान्टेज हो यसको। अनि त्यति सिक्योर पनि हुँदैन। डिफिकल्ट टु म्यानेज इफ द मोर ओ भाइ अब एबिसिडीसम्म त ठिकै थियो, अब एबिसिडिएफजिएचआइजेकेएलएमएनओपी क्युआरएसटी युबिडब्ल्युएक्सवाइजेड सब कनेक्ट गर्नु पऱ्यो भने त म्यानेज गर्न नि गाह्रो भयो नि त। कुरो यो हो यसको। अब आम प्रोटोकल्स, प्रोटोकल्स भने त्यो जेनरली अहिले फ्यान्सी वर्ड भइसक्यो होइन रुल्सको लागि। अब सर अब यसले प्रोटोकल तोड्यो भने, रुल्स तोड्यो भन्ने अलि स्ट्यान्डर्ड लाग्दैन होइन, प्रोटोकल्स तोड्यो भनेर अलि स्ट्यान्डर्ड लाग्दैन, स्ट्यान्डर्ड भइसक्यो। अब त्यही अनुसारको प्रोटोकल भनेको के भन्दा द सेट अफ रुल्स, बुझिहाल्यो यत्तिकै। प्रोटोकल्स आर द सेट अफ रुल्स द्याट डिफाइन्स हाउ कम्प्युटर इन्टरेक्ट विथ इच अदर, द्याट मिन्स हाउ कम्प्युटर कम्युनिकेट विथ इच अदर। प्रोटोकल आर द ल्याङ्ग्वेज अफ कम्प्युटर इन द कम्प्युटर नेटवर्क। दे आर डेभलप आइदर बाई सिङ्गल इन्टिटी अर बाई एन अर्गनाइजेसन मेड अप ग्रुप अफ इन्टिटिज। भनेको एउटा कुनै सिङ्गल इन्टिटीले बनाउन सके हुन्छ अथवा कुनै एउटा ग्रुप अफ अर्गनाइजेसन बनाउनु हुन्छ। हो त्यस्तै एउटा ग्रुप अफ अर्गनाइजेसन छ, सायद होला कहीँ स्विजरल्यान्ड अथवा कहीँको एउटा अर्गनाइजेसन होला, त्यसले एउटा बनाएको छ हो। त्यो चाहिँ के हो भन्दाखेरि ओएसआई मोडल हो। आइएसओ ह्याड मेड अ स्ट्यान्डर्ड मोडल फर अ नेटवर्क कम्युनिकेसन नन एज ओएसआई मोडल। अब हामी छेड्छौँ ओएसआई मोडलभित्र नेक्स्ट भिडियोमा विथिन 3 hours with a great explanation by Peace.